नमस्ते साथीहरु, म अमृत गोतामे तथा यमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु यो भिडियो एडिटिङसँग सम्बन्धित रहेर यो एडो प्रिमियर प्रोमा योभन्दा अगाडि मैले केही भिडियोहरु तपाईँहरु सामु राखेको छु र आज पनि त्यसै क्रममा आज नयाँ एउटा भिडियो लिएर तपाईँहरु सामु उपस्थित भएको छु। भिडियोलाई कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरुलाई समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नु होला, त्यसको जवाफ मैले जति सक्दो छिटो तपाईँहरूलाई दिनेछु र तपाईँलाई जवाफ दिने मात्रै नभएर तपाईँहरूलाई भएका समस्याको पनि समाधान गर्नलाई म सकेसम्म कोसिस गर्नेछु भन्ने कुराको एउटा तपाईँहरूलाई आश्वासन दिँदै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरू, योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई के गरेको थिएँ भन्दा यो जब हामीले एडो प्रिमियर प्रो इन्स्टल गर्छौँ, इन्स्टल गरिसकेपछि खोल्छौँ र खोलिसकेपछि तपाईँको के देखिन्छ भन्दा त्यो स्क्रिनमा भएको जुन वर्क स्पेस सेट कसरी गर्ने भन्ने कुराको बारेमा मैले जानकारी गराएको थिएँ योभन्दा अघिल्लो भिडियोमा। र आजको यो भिडियोमा मैले तपाईँहरूलाई वर्क स्पेस सेट गरिसकेपछि हामीले कुनै पनि अब भिडियो एडिटिङ गर्नको लागि प्रिमियर प्रो सफ्टवेयरमा हामीले एउटा प्रोजेक्ट बनाइसकेपछि प्रोजेक्ट प्यानल हुन्छ र त्यो प्रोजेक्ट प्यानलमा आफूलाई चाहिने, आफूलाई एडिट गर्नको लागि आवश्यक पर्ने अडियो क्लिप, भिडियो क्लिप अनि त्यसपछि आएर कुनै इमेजहरू सबै हामीले लिएर त्यहीँ स्टोर गर्नुपर्ने हुन्छ र बल्ल हामीले एडिटिङ गर्नतिर लाग्ने हो भने आज त्यो प्यानलसँग सम्बन्धित रहेर यो भिडियोमा त्यो प्यानलमा भएका अप्सनहरूको बारेमा सम्पूर्ण मैले तपाईँहरूलाई जानकारी गराउनेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ढिलो नगरी मैले तपाईँहरूलाई कम्प्युटर स्क्रिनतर्फ लैजान चाहन्छु। साथीहरू, यो स्क्रिनमा मैले यो एउटा प्रोजेक्ट बनाएको छु, एडिटेड प्रोजेक्ट भन्ने एउटा मैले प्रोजेक्ट बनाएको छु र योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई यो वर्क स्पेसको बारेमा बताएको थिएँ, जसलाई अब हामीले आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्न सकिन्थ्यो, घटाउने बढाउने यसरी होइन, अनि तलमाथि गर्न सकिन्थ्यो आफ्नो आवश्यकता अनुसार, त्यहाँ जरुरी भएन भने यहाँबाट हामी हटाउन पनि सकिन्थ्यो। यो वर्क स्पेस सेटिङको बारेमा मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा बताइसकेको थिएँ। आजको भिडियोमा मैले तपाईँहरूलाई यो प्रोजेक्ट प्यानलको बारेमा चाहिँ सबै कुरा मैले यहाँबाट तपाईँहरूलाई जानकारी गराउनेछु र कर्मशीसँग त्यसपछि अब यो सोर्स मोनिटर अनि टाइमलाइन अनि टुल्सहरू, प्रोग्राम मोनिटर सबैको बारेमा एउटा एउटा भिडियोमा मैले कर्मशीसँग जानकारी गराउँदै जानेछु। आजको यो भिडियोमा मैले तपाईँहरूलाई यो प्रोजेक्ट प्यानलको बारेमा जानकारी गराउँछु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म बिचमा स्किप नगरिकन हेरिदिनु होला। यदि बिचमा तपाईँहरूले स्किप गरिदिनु हो भने त्यहाँ जुन भन्न खोजेको कुरा छ त्यो चाहिँ अब तपाईँहरूलाई क्लियर नहुनसक्छ, त्यसो हुँदाखेरि भिडियोलाई चाहिँ निरन्तर हेरिदिनु होला र समस्या भयो भने अवश्य पनि कमेन्ट गरिदिनु होला। साथीहरू, जब हामीले प्रिमियर प्रो खोल्छौँ, प्रिमियर प्रो खोलिसकेपछि अब हामीले एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ अनि त्यो प्रोजेक्ट बनाएपछि मात्रै बल्ल हामीले एडिटिङको काम गर्न सुरु गर्छौँ भने जब हामीले यसरी यो प्रोजेक्ट बनाउँछौँ, यो प्रोजेक्ट बनाइसकेपछि यहाँनिर हामीले यो प्रोजेक्ट मोनिटर भनेर हामी देख्न पाउँछौँ र स्पेसली हामीले यसलाई के पनि भन्न सक्छौँ भन्दाखेरि यसलाई हामीले एउटा कन्टेनर पनि भन्न सक्छौँ। जे जति हामीले एडिट गर्नुपर्ने अब हाम्रो भिडियो क्लिप छ, अडियो क्लिप छ, पिक्चरहरू होला, अनि त्यसपछि आएर कुनै टेक्स्टहरूलाई एडिट गर्नु पर्ला, कलर म्याटहरूलाई एडिट गर्नु पर्ला, जे जति गर्नुपर्ने छ हामीले पहिला कलेक्सन यही प्रोजेक्ट प्यानलभित्र लिएर गर्ने गर्छौँ। र तपाईँले मानौ कुनै एउटा भिडियो एडिटिङ गर्दै हुनुहुन्छ भने डाइरेक्ट लिएर टाइमलाइनमा ड्र्याग गरेर छोडिदिएर एडिट गर्न मिल्दैन, तपाईँले पहिला के गर्नुपर्छ भन्दा यो प्रोजेक्ट प्यानलमा लिएर राख्नुपर्छ र त्यसपछि फेरि ड्र्याग गरेर यता टाइमलाइनतिर लगेपछि मात्र एडिट गर्न पाइन्छ, नत्र पाइँदैन। अनि यो प्रोजेक्ट प्यानल अब तपाईँको कम्प्युटरमा यताउता केही पनि गर्नुभएको छैन अन्त यो देखिन्छ नै, अब यदि इनकेस यो देखिएको छैन भने तपाईँले यो विन्डोज मिनुमा गएर यहाँनिर हाम्रो यो देखाएको छ, हेर्नुहोस् यहाँ प्रोजेक्ट भनेको छ, प्रोजेक्टको यतापट्टि अब हाम्रो एडिटेड प्रोजेक्ट भनेर देखाएको छ, यहाँ टिक लगाएको छ। यदि यहाँ टिक लगाएको हुँदैन भने हामीले यो बुझ्नुहोस् कि यहाँ हाम्रो यो प्रोजेक्ट मोनिटर हाम्रो स्क्रिनमा देखिएको छैन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र कस्तो बेलामा यहाँ हुँदैन त, कस्तो बेलामा देखिँदैन त भन्दा यो प्रोजेक्ट प्यानलभित्र तपाईँले यता तिनवटा लाइन देख्नुहुन्छ तेर्सो, यहाँ क्लिक गरेर यहाँबाट क्लोज प्यानल गरियो भने ल हेर्नुहोस् अब हाम्रो यहाँ प्रोजेक्ट प्यानल देखिँदैन। र यस्तो अवस्थामा तपाईँलाई यहाँबाट भिडियो ड्र्याग गरेर लैजान यताउता गर्न त गाह्रो हुन्छ भने यदि यहाँ हाम्रो यो लुकेको छ भने पनि नआत्तिनुहोस्, तपाईँ सिधै यो विन्डोज मिनुमा जानुहोस् अनि त्यसपछि यहाँ गएर प्रोजेक्ट भनेको छ, यो प्रोजेक्टमा गएर तल इरिटेड प्रोजेक्ट भन्ने नाम दिएको छ, त्यसपछि यो हाम्रो आउँछ। अहिले यहाँ हाम्रो आएर यो सेट भयो, यदि यो यहाँ सेट भएको छैन अथवा यो बाहिरपट्टि अनडक भएको छ भने फेरि यसलाई हामी सेट पनि गर्न सक्छौँ। यहाँ यो तिनवटा लाइनमा गएर तपाईँले यहाँ गएर यो अनडक प्यानल गरिदिनु भयो भने यो प्यानल एउटा डायलग बक्स जस्तै छुट्टै बाहिर निस्कन्छ ल हेर्नुहोस्। र
यसैबाट यता आफूलाई अनुकूल हुने इन विन्डोजको अब जता राखे पनि हुन्छ यसलाई तपाईँहरूले, यो केही जरुरी छैन कि यही नै हुनुपर्छ भन्ने, अब यता यता तलमाथि जता राखे पनि हुन्छ। तर अब सजिलोको लागि चाहिँ या त अब यता यो साइडमा यो टुल बक्सहरू, यो टुल बक्सहरूको यता साइडमा राख्ने गरिन्छ, अथवा माथिपट्टि अब हामीले यो सोर्स मोनिटर अथवा यो इफेक्ट कन्ट्रोलको अगल बगलमा राख्ने गरिन्छ। मैले चाहिँ काम गर्दाखेरि यता यो टुल बक्सहरूको यता यो इफेक्टको यता साइडतिर लिएर राख्ने गर्छु। अहिले यो चाहिँ हाम्रो बाहिर छ भने अब यसलाई यहाँ लगेर यो प्यानललाई कसरी सेट गर्ने त यसलाई? यो त अहिले त एउटा डायलग बक्सको रूपमा छ होइन। अब यसलाई लैजानको लागि तपाईँले यो माथिपट्टिको यो प्रोजेक्ट लेखेको ठाउँ लिएर यसलाई समात्नुहोस्। समातेर अब यसलाई कता लगेर राख्ने हो? जता लगेर राख्ने हो त्यतै लैजानुहोस्। ल हेर्नुहोस् त, अब जब मैले यहाँ लैजान्छु हो, यहाँनिर तपाईँले यस्तो यो लेफ्ट साइडतिर एउटा निलो निलो कलरले हाइलाइट गरेको देख्नुभयो होला। अब यहाँ छोडिदिनु भने यो यहीँ आएर बस्छ। अब माथितिर लैजानुहुन्छ भने माथि गएर बस्छ, तल लिएर छोडिदिनुहुन्छ तल लिएर बस्छ, यता लैजानुहुन्छ यता जान्छ, जता जता लैजानुहुन्छ यो त्यतै गएर बस्छ। मैले अब यता साइडतिर लिएर राखिदिन्छु, यहाँ लगेर छोडिदिएपछि ल हेर्नुहोस् अब हाम्रो यहाँ प्रोजेक्ट भनेर यसरी यहाँ आएर बस्यो। अब यसलाई यताउता ठुलो सानो गराउने, घटाउने, रिसाइज गर्ने काम चाहिँ त्यो पनि तपाईँले आफ्नो इच्छा र आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यसरी हामी आफ्नो इच्छा र आवश्यकता अनुसार गर्न सक्छौँ। ल हेर्नुहोस् देख्नु भएको छ। अनि त्यसपछि आएर अब यसरी यो अलग अलग बक्सहरू आइरहँदाखेरि तपाईँलाई झन्झट लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसैभित्र नै यहीँ पनि राख्न सक्नुहुनेछ। यदि त्यसलाई लोएर राख्न चाहनुहुन्छ भने यसरी लोएर तानेर माथि लोएर राखिदिनुहोस्। त्यसपछि ल हेर्नुहोस् अब यसलाई क्लिक गर्नुहुन्छ प्रोजेक्ट आउँछ, अनि इफेक्टलाई क्लिक गर्नुहुन्छ इफेक्ट आउँछ, अनि दायाँ बायाँ सार्न चाहनुहुन्छ भने पनि यसरी सजिलैसँग तपाईँले ड्र्याग गरेर यसलाई एरेन्ज गर्न सक्नुहुन्छ। कति पनि गाह्रो हुँदैन। अब यहाँ देखिएको छ भने ठिकै छ, देखिएको छैन भने पनि केही आपत्ति भएन, तपाईँ विन्डोज मेनुमा गएर यसलाई सो गर्न सक्नुहुनेछ। यो प्रोजेक्ट प्यानलको कुरा। त्यसपछि अहिले हाम्रो यहाँ खाली छ, अनि यो खाली छ भने अब हामीले जे जे हामीले यहाँ अब एडिट गर्न चाहन्छौँ अथवा त्यो हाम्रो भिडियोमा एड गर्न चाहन्छौँ ती सबै हामीले यहाँ एड गर्नुपर्छ, यहाँ कलेक्सन गर्नुपर्छ, यहाँ कलेक्सन गरेर इम्पोर्ट गरेर ल्याउनुपर्छ। अब त्यो ल्याउने तरिका पनि अब हाम्रो धेरै छन्। एउटा तरिका तपाईँले यहाँ राइट क्लिक गरेर यो इम्पोर्ट भनेको छ यहाँ गएर ल्याउन सक्नुहुन्छ। अर्को तरिका तपाईँ यो फाइल मेनुभित्र गएपछि त्यहाँनिर अब हाम्रो यहाँ इम्पोर्ट भन्ने एउटा अप्सन छ, सर्टकट की प्रयोग गर्नुहुन्छ भने यसको कन्ट्रोल आइयो सर्टकट की त्यो प्रयोग गरेर पनि तपाईँले ल्याउन सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले अब यहाँबाट गएर इम्पोर्ट गरेर उता ओपन गर्दै जान गाह्रो हुन्छ भने तपाईँले यहाँ एडिट गर्न चाहेको अब जे छ त्यो तपाईँले सिधै त्यसलाई आफूले जुन लोकेसनमा सेभ गरेर राखेको छ त्यो लोकेसनबाट सिधै ड्र्याग गरेर पनि ल्याउन सक्नुहुनेछ। ल हेर्नुहोस् मैले यहाँ के ड्र्याग गरेर यहाँ लिएर पनि देखाउँछु। जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला, यसरी नै गर्नुपर्छ भन्ने केही पनि छैन। मेथड अब धेरै किसिमका हुन्छन्, त्यसमा चाहिँ नआत्तिकन गर्नु होला। ल हेर्नुहोस् मैले यहाँ केही भिडियोहरू यसरी कलेक्सन गरेर राखेको छु। ल हेर्नुहोस् यसरी यी दुईवटा भिडियोहरूलाई चाहिँ मैले यहाँबाट ड्र्याग एन्ड ड्रप गरेर पनि मैले यहाँ यसमा ल्याउन सक्छु। ल हेर्नुहोस् यसरी यहाँ ल्याइदिएपछि यहाँ इम्पोर्ट फाइल भनेर भनिरहेको छ, अनि त्यसपछि अब ती फाइलहरू चाहिँ हाम्रो यहाँ आएर बस्छ। यस्तै गरेर ड्र्याग एन्ड ड्रप गरे पनि हुन्छ, राइट क्लिक गरेर इम्पोर्ट गरेर लिए पनि हुन्छ, तपाईँ यो फाइलमा गएर इम्पोर्ट गरेर लिए पनि हुन्छ, यसरी सर्टकट की कन्ट्रोल र आई दबाएर अब कहाँबाट ल्याउन चाहनुहुन्छ त्यो गर्दा पनि हुन्छ। जसरी सजिलो हुन्छ त्यसरी ल्याउनुहोस्। र अहिले हाम्रो यो के आएको छ भन्दा एउटा यो फाइलको रूपमा आएको छ। यदि एउटै फोल्डरभित्र राखेका क्लिपहरूलाई फोल्डरकै रूपमा ल्याउन चाहनुहुन्छ भने पनि त्यो पनि गर्न सक्नुहुनेछ। यहाँ यो राइट क्लिक गरेर यहाँ इम्पोर्ट गरिदिनुहोस्, अनि इम्पोर्ट गरिसकेपछि अब तपाईँले कुन लोकेसनबाट ल्याउने हो त? अब जुन लोकेसनबाट तपाईँले ल्याउन चाहनुहुन्छ त्यो लोकेसनमा जानुहोस्। त्यसपछि यहाँ गएर हामीले त्यो फोल्डर सिलेक्ट गर्नुहोस्। फोल्डर सिलेक्ट गरिसकेपछि ओपन गर्नुभयो भने यहाँ फोल्डरभित्रको फाइल देखिन थाल्छ। यहाँ इम्पोर्ट फोल्डर गरिदिनु भने सिधै फोल्डरकै रूपमा यहाँ आउँछ। हेर्नुहोस् त अब यो फोल्डरको रूपमा अब हामीले यहाँ एउटा देख्न सक्छौँ। र यसलाई चाहिँ हामीले यो बिन भनेर पनि भन्ने गरिन्छ। बिन यो फोल्डरको रूपमा आएकोलाई हामीले बिन भनेर भन्न पनि सकिन्छ। अब यदि तपाईँले यस्तो फोल्डर यहीँ क्रिएट गर्छु भन्ने हो भने त्यो पनि बनाउन सक्नुहुन्छ। हो यहाँनिर हेर्नु त यहाँ न्यू बिन भनेर भनेको छ। यहाँ न्यू बिन क्लिक गरिसकेपछि यहाँ आउँछ, अनि त्यसपछि गएर यसको नाम दिएर तपाईँले अनि त्यो बिनभित्र पनि राख्न सक्नुहुन्छ। अनावश्यक भयो भने फेरि यो बिनलाई तपाईँले यहाँबाट हटाइदिन पनि सक्नुहुन्छ। यहाँ डिलिट भनेको छ, डिलिट गरेपछि त्यो बिन डिलिट भएर जान्छ। र यो फोल्डरभित्र भएका जति पनि अब क्लिप्सहरू थिए, यहाँ हाम्रो एउटा यो राइटतिर फर्केको यो एरो देखिन्छ, यो एरोलाई क्लिक गरियो भने ल हेर्नुहोस् त यसभित्र भएका यी हाम्रो यिनी फाइलहरू हामी क्लिपहरू देख्न पाउनेछौँ। अब यहाँ हामीले यसरी यो फोल्डर लियो, फाइल लियो, होइन इम्पोर्ट गरेर राखियो भने अहिले यो हाम्रो केमा छ भन्दा यो लिस्टमा छ।
हेर्नुस् त यो लिस्ट वाइज देखाएको छ फोल्डर वाइज देखाएको छ यदि यसलाई तपाईँले अब यो आइकन वाइज भ्यूमा हेर्न चाहनुहुन्छ भने हो यहाँ गएर आइकन क्लिक गरेपछि ल हेर्नुहोस् यसरी अब हाम्रो यो फोल्डर आयो फोल्डरलाई ओपन गर्नुहोस् फोल्डरलाई ओपन गरिसकेपछि यसरी अब हाम्रो यो आइकनको रूपमा यहाँ आएर देखिन्छ अनि फोल्डरलाई डबल क्लिक गर्नु भने यहाँ माथिपट्टि छुट्टै बिन तयार हुन्छ यदि यत्तिकै राख्न चाहनुहुन्छ भने पनि ठिकै छ यदि अब तपाईँ यत्तिकै यहाँबाट राख्न चाहनुहुन्न यहाँबाट यसलाई क्लोज गर्न चाहनुहुन्छ भने यहाँ तिनवटा डट छ यहाँ तिनवटा डटमा क्लिक गरेर यहाँ गएर क्लोज प्यानल गरिदिनु भने त्यो प्यानल बन्द हुन्छ तर यहाँबाट कम्प्लिटली हटाएको चाहिँ होइन तपाईँको यो प्रोजेक्ट प्यानलभित्र यहाँ हुन्छ हुन्छ ल हेर्नुहोस् है यसरी देख्न सक्नुहुन्छ अनि यसरी अब हाम्रो यो के देखायो भन्दा यो हाम्रो ग्रिड भ्यूमा देखायो अब यो ग्रिड भ्यूमा देखाएकोलाई यो ग्रिडहरूलाई ठुलो सानो गराउनु पऱ्यो भने तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ यसलाई हेर्नु त कति ठुलो भएछ यो अहिले सानो आयो थोरै यसलाई हल्का बढाउँदै बढाउँदै लैजानुभयो भने यसको यहाँको यो भ्यू चाहिँ हाम्रो ठुलो ठुलो हुँदै जान्छ यसलाई हेर्नु त यो ठुलो भ्यूमा देखिएको छ अनि त्यसपछि आएर अब यिनीहरूलाई तपाईँले मेनुअल यताउता ड्र्याग गरेर आफूलाई जहाँ चाहिएको छ त्यो जस्तो यसलाई अहिले तपाईँले तान्नु भने तल माथि गर्ने मात्रै हो तर यदि तपाईँले यसलाई थोरै यताउता सार्न चाहनुहुन्छ भने हो यहाँनिर हाम्रो फ्री फर्म भ्यू छ यो फ्री फर्म भ्यूलाई क्लिक गर्नु भने ए यदि तपाईँले यसलाई मेनुअल अब एडजस्ट गरेर जहाँ चाह्यो त्यहाँ राख्न सक्नुहुनेछ त्यो आफ्नो इच्छा र आवश्यकताको कुरा हो अनि त्यसपछि यहाँ गएर फेरि लिस्ट भ्यू गरिदिनु हो भने तपाईँको फेरि यो अहिलेकै त्यो लिस्टमा जस्तो भ्यूमा देखाएको थियो त्यही भ्यूमा चाहिँ हाम्रो जान्छ र माथिपट्टि फेरि अब हाम्रो एउटा यो सर्च बक्स छ यो सर्च बक्सको काम के हो भन्दा तपाईँले यहाँ धेरै क्लिपहरू राख्नुभएको छ अडियो क्लिप भिडियो क्लिप जे पनि राख्नुभएको होला त्यो क्लिपहरूलाई यहाँ नाम टाइप गरेर सर्च गर्न चाहनुहुन्छ भने तपाईँ यहाँ गएर टाइप गर्दा हुन्छ जस्तो मानिलिउँ हो यहाँनिर अब हाम्रो यो स्काई भन्ने छ है यो स्काई कता छ भने यहाँ खोज्न तपाईँलाई गाह्रो भयो भने यहाँ गएर तपाईँले एसकेवाई भनेर टाइप गर्नु भने हेर्नु त यहाँ देखाइहाल्यो स्काई त्यसपछि यसलाई ओपन गर्न ड्र्याग गरेर लैजान सक्नुहुनेछ यो चाहिँ हाम्रो सर्च बार भनेर भनिन्छ यदि तपाईँले यहाँ भएका क्लिपहरू भेटाउन गाह्रो भयो तर त्यो क्लिपको नाम तपाईँलाई थाहा छ भने त्यहाँ गएर त्यो सर्च गर्नुभयो भने त्यो क्लिप उसले देखाइदिन्छ अनि त्यसपछि आएर अब यहाँ भएका यिनी भिडियोहरू अब हामीलाई जति चाहिएछ अनावश्यक भयो मान्यौँ यो माथिल्लोपट्टिको अब हाम्रो यो फ्री भिडियो भन्नेको अब यिनी क्लिपहरू छन् यिनीमध्येबाट अब हामीले एउटा कुनै क्लिप चाहिँ चाहिएन मानिलिउँ यहाँबाट भने अब यो क्लिपमा तपाईँले यहाँ क्लिक गरेर अथवा राइट क्लिक गरेर अथवा एकपटक क्लिक गरेर किबोर्डबाट डिलिट दबाउनुभयो भने पनि तपाईँको यो जान्छ अनि त्यसपछि आएर यहाँ तल यसलाई सिलेक्ट गरेर यहाँ तलपट्टि एउटा हाम्रो यो क्लियर भनेर भनेको छ हो यहाँ यसलाई सिलेक्ट गरेर यहाँ क्लियर गरिदिनु भयो भने पनि यहाँबाट जान्छ तर यसरी डिलिट गर्दा एउटा कुरा के ख्याल गर्नु होला भने यदि तपाईँले यहाँका कुनै पनि क्लिपहरूलाई टाइमलाइनतिर लगेर यता यहाँ अब काम गर्न सुरु गर्नुभएको छैन अथवा टाइमलाइनतिर यसलाई ड्र्याग गरेर लैजानु भएको छैन भने डिलिट हुन्छ यदि तपाईँले यहाँबाट यसरी ड्र्याग गरेर यता टाइमलाइनतिर लैजानु भएको छ र यहाँबाट डिलिट गरिदिनु भयो भने अटोमेटिक आफै त्यो हटेर जान्छ यो कुरा चाहिँ ख्याल गर्नु होला अनि यसरी मैले अब यसलाई तानेर यहाँ लैदिएँ ल हेर्नुहोस् टाइमलाइनमा लैदिएँ होइन अनि टाइमलाइनमा लैसकेपछि त अब यो भिडियोको लेन्थ यो भिडियो अनुसारको सिक्वेन्स यहाँ त अब हाम्रो त देखाउँछ होइन अडियो भिडियो दुइटै आयो यदि तपाईँले यहाँ गएर तपाईँले यसलाई डिलिट गरिदिनु भयो भने ल हेर्नुहोस् यसले यहाँ एउटा वार्निङ दिएको छ यो वार्निङ उसले के भनेर दिएको छ भन्दाखेरि यो क्लिप यता युज भइसकेको छ यसलाई डिलिट गर्ने कि नगर्ने भन्छ कन्टिन्यू गरिदिएपछि ल हेर्नुहोस् यहाँबाट त्यो क्लिप पनि डिलिट भयो र यतापट्टि हाम्रो यो टाइमलाइनबाट पनि त्यो डिलिट भयो डिलिट गर्नुभन्दा पहिले एकदम सोचेर अब मैले अनावश्यक यो क्लिप हो कि होइन भन्ने कुरा बुझेर चाहिँ डिलिट गर्नु होला नत्र चाहिँ तपाईँको के हुन्छ भन्दा एउटा डिलिट गर्न खोज्दा अर्को डिलिट पनि भइदिन सक्ने सम्भावना हुन्छ र यदि तपाईँलाई यहाँ अनावश्यक अनवान्टेड क्लिपहरू छन् भने अर्को तरिका तपाईँले यसरी पनि यहाँबाट हटाउन सक्नुहुनेछ माथिपट्टि तपाईँले यहाँ एउटा यो इडिट भन्ने अप्सन देख्नुहुन्छ यो इडिटभित्र चाहिँ हाम्रो यहाँ रिमुभ अनयुज भनेर भनेको छ यहाँ हेर्नुहोस् त अब हाम्रो यो पिक्सल यो तल्लो भिडियो भन्नेवाला पनि हाम्रो यहाँ युज भएको छैन र यो फ्री भिडियोभित्र पनि यहाँ भएका यिनी हाम्रा कुनै पनि युज भएको छैन अब तपाईँ यहाँ अनयुज भनेको युज नभएकालाई डिलिट गर्न चाहनुहुन्छ भने यो इडिट मेनुमा जानुहोस् त्यसपछि यहाँ रिमुभ अनयुज भनेको छ यसलाई क्लिक गरिदिइसकेपछि ल हेर्नुहोस् अब जुन हाम्रो यहाँ युज भएको थिएन त्यो गयो ल हेर्नुहोस् यो माथिपट्टिको अब हाम्रो यो फ्री भिडियो भन्ने बिनबाट पनि गयो अनि त्यसपछि यहाँ तलबाट पनि गयो अनावश्यकलाई हटाउनु पऱ्यो भने यो माथि यो इडिट मेनुमा गएर यो रिमुभ अनयुज गर्नु होला तपाईँले यहीँबाट मेनुअल डिलिट गर्छु भन्दा कहिलेकाहीँ अब धेरै क्लिप भएको ठाउँमा चाहिँ झुक्किएर एउटा डिलिट गर्नुपर्ने अर्को डिलिट भइदिन सक्छ त्यसो हुँदाखेरि त्यसले अब पछि फेरि हामीलाई समस्या गराउन सक्छ समस्या गराउँछ भन्नुको अर्थ तपाईँको ओरिजिनल जुन अब सोर्स लोकेसन हो त्यहाँबाट डिलिट हुने होइन कि
हाम्रो यो प्रिमियर प्रोमा एडिट गर्नको लागि जुन प्रोजेक्ट प्यानलमा लिएर हामीले कलेक्सन गरेको हुन्छ यो प्रोजेक्ट प्यानल मात्र डिलिट गर्ने हो, ओरिजिनल सोर्सबाट चाहिँ कहिले केही पनि हुँदैन। यो कुरालाई चाहिँ निकै ख्याल गर्नु होला। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो सधैँ म तपाईँहरूको कमेन्टको प्रतीक्षामा रहिरहेको हुनेछु र तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र केही सुझाव सल्लाहहरू पनि छन् भने पनि अवश्य पनि कमेन्ट गरेर सुझाव सल्लाह पनि दिन नबिर्सिनु होला। यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने आफूले चलाउने फेसबुक, ट्विटर अथवा यो टिकटकहरू के चलाउनु छ त्यसमा चाहिँ सेयर गरिदिन नबिर्सिनु होला ताकि योसँग सम्बन्धित तपाईँ बाहेक तपाईँका साथी लगायत कसैले पनि यो एडो प्रिमियरसँग सम्बन्धित रहेर जानकारी सजिलैसँग आफ्नै मोबाइलबाट र फ्रीमा लिन सकुन् भन्ने उद्देश्यले मैले यो सेयर गरिदिनु होला भनेर भनिरहेको छु। यसपछिको अब आउने अर्को यसपछिको नेक्स्ट भिडियोमा मैले तपाईँहरूलाई यो सिक्वेन्स के हो र सिक्वेन्स कसरी बनाउने अनि सिक्वेन्स के को लागि बनाउन सकिन्छ भन्ने कुरा यसपछिको लगत्तै अर्को भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराउनेछु। जाँदा जाँदै तपाईँहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यदि तपाईँहरू यो मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ, पहिल्यैदेखि मेरो च्यानललाई फलो गरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइब भन्ने बटनलाई क्लिक गरेर त्यसको कोहामा आउने यो घन्टीलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्न नबिर्सिनु होला। त्यसपछि मैले जे जति नयाँ भिडियोहरू मेरो च्यानलमा अपलोड गर्दै जानेछु त्यसको नोटिफिकेसन तपाईँहरूलाई सजिलै आउने नै छ, त्यो तपाईँहरूलाई थाहै नै छ भन्दै आजको यो भिडियोबाट म अमृत गौतमै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।